आगामी विधानसभा चुनाव लिएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमा, युवा मोर्चा सुके मानेभञ्जङ समष्टिको चुनावी सभा सुके पोखरी युवक संघ भवनमा युवा मोर्चा समष्टि सभापति टाँसी भुटियाको अध्यक्षतामा सम्पन्न गरियो। प्रणय राईले सञ्चालन गरेको सभामा गोजामामा विनय खेमा केन्द्रीय समिति प्रवक्ता केशवराज पोखरेल, केन्द्रीय समिति युवा मोर्चा मूल सचिव अरुण छेत्री, केन्द्रीय समिति प्रमुख सल्लाहकार सञ्जय थुलुङ, सचिन गुरुङ लगायत सुके मानेभञ्जङ समष्टि सभापति बुद्ध तामाङ, समष्टि चुनाव संयोजक उदय देवन, नारी मोर्चा सुके मानेभञ्जङ समष्टि सभा नेत्री अजना डुक्पा साथै सचिव सुनिता छेत्रीको उपस्थिति रहेको थियो। गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति प्रवक्ता आदरणीय भाई केशवराज पोखरेलज्यू, त्यसरी नै युवा मोर्चा केन्द्र समिति महासचिव भाइ अरुण छेत्री, सुकेमा समष्टि कोअर्डिनेसन कमिटीका सदस्यगण, त्यसरी नै सुकेमा समष्टि सचिव साथी राजेन निरौलाज्यू, अनि नारी मोर्चा समष्टि कमिटीका सभानेत्री र सम्पूर्ण उपस्थित मेरा प्यारा दाजुभाइ सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज दुई घन्टाको प्रोग्राम हो, कोड अफ कन्डक्ट लागिसकेको छ, एमसिसी हामीसँगै छ, अनि प्रशासनको पक्षबाट आउनेहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र हामीले दुई घन्टाभन्दा बेसी गयौँ भनेदेखिको उहाँहरूले अनलाइन उहाँहरूले देखाइदिनु हुन्छ कि हामीले यति नै समय यत्रो बिना समय हामीले यहाँ युज गर्यो भनेर उहाँहरूले अघिबाट दिन्छ। किन यो टेक्निकल कुरोहरूमा अहिले गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिले हामीलाई पनि माथि राखेको कारणले गर्दाखेरि यो कुरोलाई ध्यानमा मात्रै राख्नैपर्छ र बेसी भन्नु केही छैन। र यो आगामी 21-17 तारिक चुनाउ हुन्छ, यो चुनाउलाई हामीले कसरी जित्नुपर्छ भन्ने मात्र आजको मेन मुद्दा हो। यो जिताउनु किन खाँचो छ यस विषयमा आज हामी केन्द्र समितिबाट आउनुभएका प्रवक्ता भाइहरूले उहाँ तपाईँहरूलाई बताउनुहुनेछ, यो मोर्चा सचिवले बताउनुहुनेछ र तपाईँहरूलाई म समष्टि सभापतिको हैसियतले भन्न चाहन्छु कि म प्रत्येक हाम्रो 33 वटा बुथमा म तपाईँहरूको सभामा सायद उपस्थित हुन सक्दिनँ। उपस्थित नभएको कारण तपाईँहरूले अन्यथा नलिदिने गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति अध्यक्ष श्रीमान विनय तामाङज्यूले सुकिया समष्टिमाथि कोअर्डिनेसन कमिटी बनाइदिनु भएको छ, अनि इलेक्सन कमिटी बनाइदिनु भएको छ, अनि उहाँहरूलाई यो दायित्व श्रोता चाहिँ विज्ञ हुन्छ किनभने बोल्ने वक्ता चाहिँ बोले बोले रितिँदै जान्छ, सुन्ने श्रोता चाहिँ सुने बोले भोरिँदै जान्छ भन्ने भन्नुभएको छ। त्यसले गर्दा पनि तपाईँहरू हामीभन्दा पनि भोरिनुहुन्छ र त्यसले गर्दा पनि म हजुर अगाडि लामो राख्दिनँ किनभनेदेखि लिडरले पनि बोल्नु पायो भन्दा बोरै टक्टा गरेर बोल्नु हुँदैन फेरि, किनभनेदेखि बोरै टक्टा गरेर बोल्यो भने अलिकति अगाडि जाँदा फेरि कसैले सोध्यो भने झोला रित्तै हुन्छ दिनु केही पनि हुँदैन। र त्यसले गर्दा पनि हेर्नुहोस् आज हामी चुनावी माहौलमा छौँ अनि विशेष गरेर युवा मोर्चाको आफ्नो टास्क आफ्नो जिम्मेवारी छ। हेर्नुहोस् युवा मोर्चा भनेको पार्टी सङ्गठनको म्यासनरिजहरू हो, पार्टीले हायर लेभलमा जुन चाहिँ पोलिसी फर्मेसन गर्छ, जुन चाहिँ पोलिसी फ्रेम गर्छ, त्यो पोलिसीलाई ग्राउन्ड लेभलमा लगेर डोर टु डोर जाने जिम्मेवारी युवा मोर्चाको हो। अनि युवा मोर्चा भनेको अथवा नारी मोर्चा भनेको पार्टीको फ्रन्टल अर्गनाइजेसनको जिम्मेवारी यो हो। अनि यो होइन नि प्रचार गर्नु मात्रै लायो हामीलाई भन्ने सोच होइन, फेरि के हो भन्दाखेरि चाहिँ युवा मोर्चा नारी मोर्चा जब हामी ग्राउन्ड लेभलमा जान्छौँ त्यसको मतलब युवा मोर्चा र नारी मोर्चा फ्रन्टल अर्गनाइजेसन भनेको चाहिँ पार्टीको यो ट्रेनिङ सेन्टर हो। किनभने आजको दिनमा यही युवाबाट 10-15-20 वर्ष बादमा गएर दार्जिलिङको राजनैतिक जिम्मेवारी तपाईँ हाम्रो काठमा आउँछ र नै हामी आह्वान गर्छौँ, हामी झोडा नाडा मात्रै सोच्ने होइन तर हामी भोलि गएर युवा मोर्चा सुकिया महिना भन्ने समष्टिका सभाध्यक्ष टाँसी भुटियाज्यू मञ्चमा आसिन, पार्टी केन्द्र समितिका सदस्य एवं सुकिया माना भन्ने समष्टिका चिफ कोअर्डिनेटर उदय देवानज्यू,
सल्लाहकार एवं पार्टी केन्द्रीय समिति सदस्य संजय थुरुङज्यू, युवा मोर्चा केन्द्रीय समितिका महासचिव अरुण छेत्रीज्यू, सचिन गुरुङज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण समष्टि कमिटीका नेतृत्ववृन्द, भातृ संगठनका समष्टि स्तरीय नेतृत्ववृन्द, समष्टिका तपाईँहरूको कोअर्डिनेटरहरू, साथसाथै नारी मोर्चाका नेतृत्ववृन्द लगायत विभिन्न बुथबाट आउनुभएका युवा मोर्चाका प्रतिनिधिगण, सबै सबैमा पार्टी केन्द्र समितिको पक्षबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष जब यहाँ अघि हामीले सभा सुरु भएको देख्यौँ है, सुकिया माने भन्जेक समष्टि म आइरहने, तर अस्ति बिचमा फेरि यो समष्टि कमिटीलाई को कार्यक्रमलाई हेर्नुको निम्ति पर्यवेक्षकको रूपमा पनि मलाई अध्यक्ष महोदयले यहाँ नियुक्त गर्नुभएको थियो। कयौँ मिटिङहरूमा यहाँ आएँ, तर यो पालिको मिटिङ अलिक मलाई यो सभा अर्कै किसिमको लाग्यो। अस्तितिर आउँदा चाहिँ गाडीको कोही बेला अगाडिको दुईवटा टायर पङ्चर भइरहेको जस्तो, कोही बेला पछाडिको टायर पङ्चर भइरहेको जस्तो, गाडी चाहिँ जबरजस्तै घिस्रिरहेको जस्तो लाग्थ्यो। तर आज चाहिँ मलाई लाग्यो चारटै टायरमा हावा टाइट छ, गाडी मजाले कुद्नु थालेछ, गाडी एकदमै मजाले कुद्नु थालेछ। यो गाडी यसरी कुदोस्, सञ्जय थुलुङज्यूले राम्रै कुरा गर्नुहुँदै थियो, पार्टी विचारले चल्छ अनि त्यो विचारलाई अनुसरण गरेर हिँड्ने नेतृत्व अनि व्यक्तित्वभित्र मतभेद हुनसक्छ, मतभेद हुनु यो स्वाभाविक कुरा हो, त्यो नेचुरल कुरा हो। तर मनभेद हुनु भएन अनि वैचारिक मतभेद चाहिँ हुनु भएन, व्यक्तिगत मतभेद हुनु अर्को कुरा हो, त्यो हुन्छ, तर वैचारिक मतभेद अनि व्यक्तिगत मनभेद चाहिँ हुनु भएन। मलाई लाग्छ आज यो कुरा हामीले बुझेछौँ, त्यसले गर्दाखेरि गाडीको चारटै टायर ठिक छ, गाडी अब स्पिड कुद्ने रहेछ। अनि 17 अप्रेलको दिन सुकिया माने भन्ज्याङ समष्टिले जुन चाहिँ सदैव गोर्खा जनमुक्ति मोर्चालाई यो दार्जिलिङ विधानसभा क्षेत्रमा सबभन्दा बेसी भोटर्स भएको समष्टि, सबभन्दा ठुलो समष्टि। आज यहाँ जुन युवा मोर्चाको मिटिङमा तपाईँले सहभागी हुनुभयो, यसको मुख्य उद्देश्य के छ तपाईँको? आज यो जुन मुख्य युवा मोर्चाको सुकेमानी भन्ने समष्टिको उसमा सभामा तपाईँको मुख्य चाहिँ यहाँनिर सुकेमानी भन्ने समष्टि चुनावी सभामा चाहिँ तपाईँले के कस्तो चाहिँ रूपरेखा तयार पार्नुभएको थियो? अहिले विशेष हाम्रो साङ्गठनिक मिटिङ जुन चाहिँ भइरहेको छ, हाम्रो समष्टि स्तरीय युवा मोर्चा नारी मोर्चाको बैठकहरू भइरहेको छ है, यो सुकिया मात्र होइन, सायद अरूतिर पनि आज भइरहेको छ। भोलि हाम्रो रेलिङ पहिले समष्टि, त्यहाँदेखि 14 तारिक ओभर, तर यो क्रम मैले चलिरहेको छ, अस्ति लेबुङमा भयो, त्यही एउटा यो क्रममा हामी छौँ। अनि विशेष पार्टीको सम्पूर्ण भातृ सङ्गठन एउटा इन्चार्जको रूपमा म रहेकोले गर्दाखेरि सम्पूर्ण भातृ सङ्गठनको मिटिङमा जहाँ जहाँ मलाई बोलाएको हुन्छ त्यहाँ हामी गएर यसरी सम्बोधन गरेर यो यसरी वर्कर्स मिटिङ हामी यसरी गर्दै हिँडेको छौँ। र अब काहीँ न काहीँ सुनिरहेको हुन्छ दार्जिलिङको उम्मेदवारमा चाहिँ केशव राई पोखरेलकै नाम आउँदैछ भन्ने, अनि यो सब अफवाहरू मात्र हो। पार्टी केन्द्र समितिको अध्यक्ष श्रीमान विनय तामाङज्यूले डिसाइड गर्नुहुन्छ, यो सोसियल मिडिया पेजेसमा यो अफवा चलिरहेको छ, यो अफवामा तपाईँहरू विश्वास नगर्नुहोस्। र दाजु, जुन चाहिँ योपालिको इलेक्सनमा हामीले देख्दाखेरि गोर्खा जनमुक्ति मोर्चा विनय फ्याक्सनको दुईवटा फ्रन्ट ब्याटल वार जस्तै, टु फ्रन्ट ब्याटल वार जस्तो देखिन्छ होइन। 2019 जो इलेक्सन भएको थियो, योपालिको इलेक्सन हामीले देख्दाखेरि चाहिँ टु फ्रन्ट ब्याटल वार, एकपट्टि जेनेरली अन्त एकपट्टि विमल फ्याक्सन। लडाइँ सिम्पल छ, एकपट्टि गठबन्धन, अर्कोपट्टि जनबन्धन, एकपट्टि जनता छ, अर्कोपट्टि व्यापारीहरू छ, अनि जित जहिले पनि जनताको भएको हुन्छ। जनताको जनमुक्ति मोर्चा एकपट्टि छ, अर्कोपट्टि व्यापारीहरू, अर्कोपट्टि व्यापारीहरूको समूह छ। एकपट्टि 2019 नै एनआरसीले दार्जिलिङ पाहाडलाई उठीबास लाउँछ, एनआरसीको विरोध गर्नुपर्छ भन्ने समूह छ, अर्कोपट्टि एनआरसीलाई गोर्खाको हितमा छ भनेर समर्थन गर्ने समूह छ। त्यसले गर्दा एकपट्टि जनबन्धन छ, एकपट्टि ठगबन्धन छ, अनि जनताको बन्धनले जितेको हुन्छ, जनताको जनमुक्ति जितेको हुन्छ।
मोर्चा जितेको हुन्छ त्यो इलेक्सन तपाईँहरू निश्चिन्त भएर बस्नुहोस्। र तपाईँले अघि भन्नुहुँदै थियो योपालिको इलेक्सन चाहिँ जनताको, तर इन्डिया एउटा डेमोक्रेसी हो, बाई द पिपल फर द पिपल अफ द पिपल, र योभन्दा अगाडिको इलेक्सन चाहिँ कसको लागि भइरहेको थियो? योभन्दा अगाडिको इलेक्सन चाहिँ हुन त प्रजातन्त्रमा जनताको निम्ति भएको, तर पाहाडका कतिपय डिलरहरूले जनताको भावनाको डिल गरिदिएर, जनताको भावनासँग खेलिदिएर, जनताको लाखौँ भोटलाई वेस्ट गरेको जनताले योपालि बुझिसकेका छन्। त्यसले गर्दा मैले भनेको योपालिको भोटमा जनताको जित हुन्छ, व्यापारीहरू डिलरहरूको हार भएको छ।